केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौं आजका प्रमुख समाचारहरू एकचोटी। प्रमुख समाचारका सहप्रायोजक Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. विनोद एन्टरप्राइजेस, शहीद बलबहादुर गिरी रोड, अपोजिट SBI बैंक, 10 माइल, कालिम्पोङ। Anu's Hardware and Electricals, 10th mile Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Varlia Hyundai, Sivak Road, Siliguri. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिए चेयरम्यान अनित थापा अनि गोजामुमो अध्यक्ष विनय तामाङले गरे सुके माने भन्ज्याङ समष्टिमा विभिन्न योजनाहरूको शिलान्यास। अनित थापाले भने आन्दोलनकारी भनेपछि जेल जान्छ, विस्थापित हुँदैन। कालीझोडामा टिएमसीको समर्थन सभा सम्पन्न। सभामा सिन्कोना बगानका अस्थायी श्रमिक कर्मचारीहरू लगायत कालीझोडाका अन्य पार्टीका समर्थकहरू टिएमसीमा सामेल। गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको 14औं स्थापना दिवस कार्यक्रम दार्जिलिङ स्थित जमुनेमा सम्पन्न। क्रामाकपा कालेबुङ आञ्चलिक कमिटीको तत्वावधानमा कालेबुङ ब्लक 3 अन्तर्गत गोरुबथानमा सम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न। पश्चिम बङ्गाल राज्य सरकारको द्वारे सरकार अभियान मार्फत सबै ग्राम एवं वार्डवासीले लाभ उठाइदिने महकुमा अधिकारी तेजस्वी राणाको अपिल। अनि उमेश उपमाको लघु सिनेमा मुटु मिचेको गरियो युट्युबमा सार्वजनिक। अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापा अनि गोजामुमो अध्यक्ष विनय तामाङले सुके माने भन्ज्याङ समष्टिको भ्रमण गर्दै विभिन्न योजनाहरूको शिलान्यास गरेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापा अनि गोजामुमो अध्यक्ष विनय तामाङले सुके माने भन्ज्याङ समष्टिको भ्रमण गर्दै विभिन्न योजनाहरूको शिलान्यास गरेका छन्। दुवैले माथिल्लो टिफिन डाँडादेखि तल्लो टिफिन डाँडासम्म जाने सडक मार्ग लगायत अन्य 5 वटा योजनाहरूको शिलान्यास गरेका छन्। RITF अन्तर्गत 5,77,353 रुपियाँ लागतमा निर्माण हुने उक्त सडक लगायत अन्य 5 वटा योजनाहरूले क्षेत्रवासीले भोग्दै आइरहेको बुनियादी समस्याको समाधान हुने गोजामुमो अध्यक्ष विनय तामाङले बताएका छन्। उनले समष्टि कमिटीलाई आधिकारिक रूपमा सञ्चालन गर्नको निम्ति पदाधिकारीहरू चयन गरिएको घोषणा पनि गरेका छन्। सोही कार्यक्रम अन्तर्गत विनय तामाङले स्थानीय मेधावी विद्यार्थीहरूलाई उपहार प्रदान गरी सम्मान जनाएका छन्। मिरिकबाट दिपिलन प्रधानको रिपोर्ट। यसरी नै शिलान्यास कार्यक्रममा आफ्नो सम्बोधनमा अनित थापाले विमल खेमा मोर्चालाई कटाक्ष प्रहार गर्दै आन्दोलनकारी भनेपछि जेल जान्छ, विस्थापित हुँदैन भनी बयान दिएका छन्। अहिले उहाँहरूले एउटा सेन्टिमेन्ट भएछ विस्थापित भन्छ। मैले खरसाङबाट पनि भने आन्दोलनकारी भनेपछि जेल जान्छ नि त, विस्थापित हुँदैन आन्दोलनकारी कहिले पनि। किन डर छ भने आन्दोलन किन भाग्नु? जब आन्दोलन गरेपछि विस्थापित भन्ने कुरै हुँदैन। यहाँ आन्दोलनकारी जुनै पनि इतिहासमा हेर्नु जेल गएको छ कि शहीद भएको छ। अनि लिडर चाहिँ भागेको भाग्यो नि अहिले आउने भने चाहिँ विस्थापित भन्छ। अनि आफ्नो जनतालाई शहीद बनायो, जेल हाल्यो। हामी त लड्दा लड्दा 6 महिना जेलमा बसेको। कहिले पनि आन्दोलन छोडेर विनय तामाङज्यू र मैले आन्दोलन छोडेर पिठ देखाएर जनतालाई छोडेर बाहिर कहिले पनि गएन। 2007 देखिको अहिलेसम्म हेर्नुहोस्, यो पालि पनि हेऱ्यौँ हामीले। मान्छेलाई चम्काएर आन्दोलन गरेर पठायो, आफू चाहिँ मुनि बसेर खसेर भात खाएको छ। अनि जब साह्रो पर्यो लाग्यो दिल्लीतिर फेरि जङ्गल बस्यो भनेर। अन्त विस्थापित मान्छे चिल्लो वेस्टकोट लगाएर आउँछ भाषण दिनु भन्नुहोस् त। त्यही इनोभामा आउँदै थियो। कति चाहिँ झुक्काउनु सकेको, कति चाहिँ हुङ्कार गर्नु सकेको, र यसको हिसाब किताब म 13 तारिक दिन्छु। हेर्नुहोस्, मङ्पुबाट 127 जना समर्थकहरू टिएमसीमा सामेल भएको 24 घण्टा नबित्दै आज फेरि सिन्कोना बगानका अस्थायी श्रमिक कर्मचारीहरू भारी सङ्ख्यामा अनि हाइवे 10 को कालीझोडाबाट केही समर्थकहरू टिएमसी पार्टीमा सामेल भएका छन्।
आज कालीझोडामा पार्टीको एक कार्यक्रमबीच राज्यसभा सांसद एवं कालेबुङ जिल्ला अध्यक्ष शान्ता छेत्री अनि दार्जिलिङ हिल टिएमसी अध्यक्ष एलबी राईको बाहुलीबाट तृणमूल पार्टीमा सामेल हुनेहरूलाई झण्डा प्रदान गरिएको छ। आज कालीझोडामा पार्टीको एक कार्यक्रमबीच राज्यसभा सांसद एवं कालेबुङ जिल्ला अध्यक्ष शान्ता छेत्री अनि दार्जिलिङ हिल टिएमसी अध्यक्ष एलबी राईको बाहुलीबाट तृणमूल पार्टीको झण्डा प्रदान गरिएको थियो। दीपक राईको अध्यक्षतामा सम्पन्न भएको सभालाई अर्पणा राईले सञ्चालन गरेकी थिइन्। लोकमणि राईले स्वागत सम्बोधन गरेको सभामा अस्थायी कर्मचारी वर्गको पक्षमा सञ्जीव तामाङले मङ्पु, रोङ्गो, मनसोङ अनि लाटपन्चर 4वटा सिन्कोना बगान युनिटको अस्थायी कर्मचारी डुब्दै गरेको नाउलाई पार लगाइदिन भनेर अस्थायी सिन्कोना बगान श्रमिक कर्मचारी वर्ग टिएमसीमा सामेल हुन कालीझोडा आइपुगेको कुरा सञ्जीव तामाङले जनाएका छन्। सिन्कोना बगान अस्थायी कर्मचारी वर्गको सुखको बिहान आउँछ भनेर आज यहाँ भेला भएको र भोलिको बिहान फर्केर आउँछ भन्ने आशा साँचेर संगठन मङ्पु युनिट सभापति सञ्जीव तामाङले जनाएका छन्। सिन्कोना बगानको ग्रुप डी प्रक्रिया चेन टिएमसी खोलिदिएको हुनुपर्ने अपिल लाटपन्चर युनिट अस्थायी कर्मचारी सभापति हेमन्त खवासले राखेका छन्। पत्रकार सम्मेलनमा बोल्दै राज्यसभा सांसद शान्ता छेत्रीले यसभन्दा अघि पनि सम्बन्धित विभागका मन्त्रीसँग भेट गरेर सिन्कोना बगान ग्रुप डी कर्मचारी वर्गको पदोन्नति सम्बन्धमा कार्य गरिसकेको जनाउँदै फेरि आगामी 18 डिसेम्बरपछि कोलकाता गएर सम्बन्धित विभागका मन्त्री अनि मुख्यमन्त्रीसँग नै भेट गरेर सिन्कोना बगान अस्थायी श्रमिक कर्मचारीको समाधान गरिदिने आश्वासन दिएकी छन्। म त एमएलए 15 वर्ष थिएँ। 15 वर्ष 96 देखि 2011 सम्म नै म एमएलए हुँदा पनि यो सिन्कोना प्लान्टेसनको धेरै कामहरू मैले गरेको थिएँ र यो सिन्कोना प्लान्टेसन पहिला कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा थियो, पछि गएर लेफ्टनन्ट सरकारले नै हर्टिकल्चरमा ट्रान्सफर गर्यो। त्यति बेला पनि मैले धेरै विरोध गरेको थिएँ, तर पनि अब सरकारको उसमा अब सरकारको डिसिसनलाई हामी कम एमएलए भएकोले गर्दाखेरि यसमा आन्दोलन त गरेको नै थियौँ, तर पनि हामी लागि परेका छौँ। हाम्रो सरकार टिएमसीको सरकारले ममता ब्यानर्जीले धेरै नै अस्थायी जो चाहिँ भलिन्टियर टिचरहरूको 1100 जनालाई पर्मानेन्ट टिचर गरिदिनु भइसकेको छ भने आज हाम्रो पहाडमा जिटिए अन्तर्गत पनि करिबन 3500 हाम्रा टिएमसी पार्टीमा जोइन गरेर उहाँहरूको लागि पनि हामी अलरेडी नवान्नमा गएर हामी अलरेडी काम गरिसकेका छौँ भने अब यहाँ आज उहाँहरूलाई पनि म यही नै वचन दिएर जान्छु। हाम्रो टिम एउटा टिम बनाएर हेल्परहरूको पनि प्रतिनिधि हाम्रो हाम्रा ट्रेड युनियनका प्रेसिडेन्ट सेक्रेटरी अनि हाम्रा दार्जिलिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट एलबी राईज्यू लगायत हामी एउटा प्रोग्राम बनाउँदैछौँ। जति सक्दो हामी 18 तारिकमा चाहिँ यो विशेष गरेर सिन्कोना प्लान्टेसनको जो 700 वर्कर्सहरू छन्, हेल्परहरू छन्, उनीहरूको स्थायीकरणको माग अनि जुन चाहिँ रिक्रुटमेन्ट पोलिसी छ गभर्मेन्टले गर्नुपर्ने त्यो रिक्रुटमेन्ट पोलिसीको पनि हामीले पहिलादेखि नै काम गर्दै नै आएको हो र अहिले ल डिपार्टमेन्टमा पुगेको छ। हामी राज्यका ल मिनिस्टर मलय घटकसँग पनि भेटेर यो विषयमा झट्टभन्दा झट्ट इलेक्सनको अघि नै माने यसलाई इम्प्लिमेन्ट गराउने उहाँहरूलाई रिक्वेस्ट गर्दछु। साथसाथै हाम्रा हेल्परहरू मैले अघि पनि भने जो चाहिँ अब 50 वर्ष पनि पुगिसकेको छ, कोही चाहिँ 52 वर्ष पुगिसकेको छ र तिनीहरूलाई पनि न्याय हुनुपर्छ भन्ने माग चाहिँ यो अर्डरमा दिया जाओस् भन्ने चाहिँ म हाम्रा कन्सर्न डिपार्टमेन्टका सेक्रेटरी, कन्सर्न डिपार्टमेन्टका मिनिस्टर साथसाथै हामीले राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि अवगत गराउँछु। रिडर्स क्लब 3 धारेको आयोजनामा भइरहेको पुस्तक पढौँ अभियानको तेस्रो प्रकरण नाट्य कला र अभिनय कार्यशालाको रूपमा सम्पन्न भएको छ। विनायकमा युवा मोर्चा अध्यक्ष अमृत योञ्जनको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा मुख्य रूपले मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, दार्जिलिङ महकुमा समितिका अध्यक्ष अलोक कान्तमणि तुलुङ, युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष बारुद थापा, उपकार नेचाली, निरेन लामा लगायत केन्द्रीय समिति युवा मोर्चा विभिन्न पदाधिकारीहरू उपस्थित रहेका थिए। 14औं स्थापना दिवसको अवसरमा 4500वटा समष्टिबाट युवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नयाँ सोच अनि नयाँ विचारलाई अग्रसर गर्दै विभिन्न कला, साहित्य, शिक्षा, सामाजिक क्षेत्र र खेलकुदमा अघि रहेर युवाहरूलाई प्रोत्साहन दिइरहेका व्यक्ति विशेषलाई युवाहरूमाझ परिचय गराउँदै सम्बर्धना जनाइएको थियो। वक्ताहरूले सम्बोधन गर्ने क्रममा पहाडमा अब वैचारिक क्रान्ति हुनुपर्ने विचार
विषयमा जोड दिँदै भत्काउने जलाउने आफ्नै मान्छेहरू बीचमा दुश्मनी मोल्ने काम कसैले गर्न नहुने बताएका छन्। विमल गुरुङको आगमनलाई लिएर युवाहरूको कुनै आपत्ति नरहेको र उनी विफल नेता भएको कारण आफ्नो भुल स्वीकार गरेर पहाड फर्किन्छन् भने कुनै आपत्ति नरहने जनाएका छन्। आजको सभालाई विज्ञान मिश्र, पारुद थापा, मुख्य सल्लाहकार सञ्जय थुलुङ, अरुण छेत्री, अमृत योञ्जनले सम्बोधन गरेका थिए भने कार्यक्रमलाई प्रवक्ता अनित खातीले सञ्चालन गरेका थिए। पार्टी स्थापना दिवसलाई ध्यानमा राखेर आज क्रामाक्पा कालेबुङ आञ्चलिक कमिटीको तत्वावधानमा कालेबुङ ब्लक 3 अन्तर्गत गोरुबथानमा सम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न गरिएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पार्टी स्थापना दिवसलाई ध्यानमा राखेर आज कालेबुङ आञ्चलिक कमिटीको तत्वावधानमा कालेबुङ ब्लक 3 अन्तर्गत गोरुबथानमा सम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न भयो। सम्पर्कको कार्यक्रममा गोरुबथान टार, अप्पर फागु, मुन्सी लाइन, राई गाउँका शाखाका पार्टी सदस्यहरूसित सभा पनि सम्पन्न गरिएको छ। आउँदो 15 डिसेम्बर पार्टी स्थापना दिवसमा यस इलाकाका पार्टी सदस्य, पार्टी समर्थक र शुभचिन्तकहरू सभामा व्यापक उपस्थिति दिने भएको जानकारी गराइएको छ। सम्पन्न सम्पर्क अभियान टोलीको नेतृत्व कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले गरेका थिए भने सदस्य विक्रम छेत्रीको पनि विशेष उपस्थिति रहेको जानकारी अर्पण बान्तवराईले दिएका छन्। पश्चिम बङ्गाल सरकारद्वारा विभिन्न जनहितको योजनाहरू जनसाधारणसम्म सजिलै पुगोस् भन्ने उद्देश्य लिएर 1 डिसेम्बरदेखि द्वारे सरकार अर्थात् दैलोमा सरकार शिविर विभिन्न वार्ड र पञ्चायत इलाकाहरूमा लगातार रूपमा आयोजना भइरहेको छ। यस शिविरबाट तत्काल फारम भरेर विधवा भत्ता, वृद्ध भत्ता, जातीय प्रमाणपत्र, खाद्य साथी, स्वास्थ्य साथी लगायत अन्य विभिन्न प्रकल्पको लाभ लिन सकिने भएकोले सबैले यस शिविरमा आएर सहुलियत प्राप्त गरिदिने कालेबुङ महकुमा अधिकारी तेजस्वी राणाले आग्रह गरेकी छन्। जैसा कि आप सभी जानते हैं कि 1 दिसंबर से वेस्ट बंगाल गवर्नमेंट का एक फ्लैगशिप इनिशिएटिव द्वारे सरकार का लॉन्च कालिम्पोंग में भी हुआ है। द्वारे सरकार का मतलब ये है कि जो भी गवर्नमेंट सर्विसेज आपको ब्लॉक ऑफिस या एसडीओ ऑफिस से मिलती थी उसके लिए आपको यहाँ आने की कोई ज़रूरत नहीं है, बल्कि हमारा वही स्टाफ जो यहाँ पे आपको वो सर्विसेज प्रोवाइड करता था वो आपके जीपी और आपके वार्ड में ही जाकर वो सर्विसेज प्रोवाइड करेगा। इसमें बहुत सारी सर्विसेज हैं, अराउंड 11 सर्विसेज हैं जो स्टेट गवर्नमेंट की तरफ से नोटिफाई हुई हैं, जिसमें से मेन है कास्ट सर्टिफिकेट एप्लीकेशंस, आपकी स्वास्थ्य साथी विच इज़ अ हेल्थ इंश्योरेंस स्कीम फॉर एवरीबडी हु इज़ होल्डिंग अ राशन कार्ड टुडे एंड इट इज़ अ कैशलेस स्कीम कम्प्लीटली, और 5 लाख तक का फैमिली का जो मेडिकल कवरेज है अगर हॉस्पिटलाइजेशन होता है या विदाउट हॉस्पिटलाइजेशन वो इसमें इंश्योरेंस कंपनी के द्वारा कवर होगा। तो आज के टाइम में व्हेन हेल्थ हैज़ बिकम सो इम्पॉर्टेंट, आई थिंक एवरी रेजिडेंट ऑफ कालिम्पोंग सभी को इस स्कीम में एनरोल करना चाहिए जो किसी और स्कीम में एनरोल नहीं है। इसी तरह से कास्ट सर्टिफिकेट, आपकी बाकी स्कॉलरशिप स्कीम्स, पेंशन स्कीम्स, आप इन सभी स्कीम्स के लिए अपने जीपी या वार्ड में जाकर द्वारे सरकार कैंप में एप्लीकेशन भर के मोस्ट ऑफ द सर्विसेज की सेम डे या विद इन 10 days, दैट इज ऑन द नेक्स्ट डे ऑफ द नेक्स्ट राउंड ऑफ द कैंप आप ये सर्विसेज ले सकते हैं। तो मेरी यही अपील है टू ऑल द पीपल इन द कालिम्पोंग दैट एवरी डे, हर रोज अराउंड 700 पीपल सिर्फ म्यूनिसिपैलिटी में ही इस द्वारे सरकार कैंप का फ़ायदा उठा रहे हैं। तो आप भी इस अपॉर्चुनिटी का फ़ायदा उठाइए और अपने वार्ड या जीपी में जाकर जो भी आप सर्विसेज लेना चाहते हैं उसको अब प्राप्त करिए। थैंक यू। उमेश उपमाको शब्द र स्वर, अनमोल गुरुङको निर्देशन, चर्चित नायक बुद्धि तामाङ, नायिका सुरक्षा पन्त अनि कालेबुङकी नवोदित कलाकार रिया भुजेलले अभिनय गरेका लघु सिनेमा मुटु मिचीको आज औपचारिक रूपमा युट्युबमा सार्वजनिक गरिएको छ। उक्त लघु सिनेमा मङ्पुको सानो गाउँ रङ्बी बीच कमानलाई केन्द्र गरेर छायाङ्कन गरिएको छ भने कथा एवं निर्देशन अनमोल गुरुङले र छायाङ्कन जोहना गुरुङले गरेका छन्, जसको सार्वजनिक आज माउन्टेन स्टोरिज युट्युब च्यानलमा गरिएको छ। माउन्टेन स्टोरिजकै कार्यालयमा सम्पन्न कार्यक्रममा मुटु मिची टोलीको तर्फबाट उमेश उपमा, अनमोल गुरुङ, कलाकार रिया भुजेल, पुष्कर सिंगर, शरण मुस्कान, त्यसरी नै तामाङ बोर्ड चेयरम्यान सञ्जय मोक्तान, नाटककार विक्रम पराजुली, यदि लेप्चा अनि गौतम लामा लगायत अन्य उपस्थित थिए। यो पालि चाहिँ उमेश दा मलाई जहिले भन्नुहुन्थ्यो म चाहिँ कालिम्पोङ सिङ्गर बन्न आएको थिएँ नि खासमा भनेर भन्नुहुन्थ्यो। अनि
त्यो जर्नी हुँदाहुँदै अब है अरूलाई सिङ्गर बनाउनु भयो उहाँले अरूलाई लागि इट इज आवर रेस्पोन्सिबिलिटी एन्ड मेरो रेस्पोन्सिबिलिटी हो उसको लागि मैले दाजुलाई ठेल्नुपर्छ किनभने मलाई उहाँले एकदमै ठेल्नु भएको पहिलादेखि त्यसले गर्दाखेरि हेपुलो अनि नमस्कार गर्दै है आज यो मुटु मिची भन्ने जुन चाहिँ हाम्रो उमेशज्यूले जुन चाहिँ एउटा उहाँको एउटा कोसिस जुन चाहिँ एउटा प्रयास मान्छेलाई उहाँको ट्यालेन्ट देखाउने उहाँको हाम्रो कालिम्पोङमा पनि यस्तो व्यक्तिहरू छ जसले चाहिँ हामीले यो क्षेत्रमा हामीले केही गर्न सकिन्छ भन्ने अब प्रायः फिल्म भन्ने बित्तिकै हामीले काठमाडौँ सोचिहाल्छौँ नेपाल सोचिहाल्छौँ है तर यहाँ पनि त तुलसी घिमिरे थियो होइन त्यो त हामीलाई हाम्रो प्रजलले अस्ति धेरै दिन अघि सुन्दै आएको उमेशले कुरा गर्थ्यो मलाई यस्तो बनाउने यस्तो गर्दैछु भन्छ यसो ट्रेजरहरू हेऱ्यौँ होइन राम्रो छ राम्रो बनिएको छ र अघि अनमोलले भने जस्तै उमेश यहाँ गीत गाउनु आएको मान्छे मलाई है फर्स्ट म धन्यवाद गर्न चाहन्छु उमेश दाजु अनमोल दाजु मलाई यो मौका दिनुभएकोमा है बुद्धि तामाङ अनि सुरक्षा पन्तसित स्क्रिन सेयर गर्न पाएँ मैले त्यसको लागि एकदमै थ्याङ्क यू भेरी मच। जनताको जनमुक्ति मोर्चालाई पहाडमा कोही पनि आउँदा फरक नपर्ने बताउँदै विनय खेमा गोजामोमो प्रवक्ता केशवराज पोखरेलले गोजामोमो 2ले जनताको हितमा लगातार काम गरेर समर्थन बनाइरहेको बताएका छन्। जनताको जनमुक्ति मोर्चा गोजामोमो 2 होइन, जनताको जनमुक्ति मोर्चालाई कसैकोबाट पनि कुनै किसिमको आपत्ति पनि हुँदैन, इफेक्ट पनि पर्दैन। जनताको जनमुक्ति मोर्चालाई गुमाउनु केही पनि छैन। जित्नेहरूले पो गुमाउँछ त। हामी त 19मा हारेर यहाँबाट उठिरहेको छौँ। 1,03,000 भोटदेखि अहिले भोट डेली बढ्दै होला सायद। तर सुन्नुहोस्, 4,19,000 भोट पाउनेहरूको हिजोको भिड 20,000ले के बुझ्नुपर्ने? मैले जिताएको इलेक्सन भन्नेले हिजोको 20,000 भिडले के बुझ्यो? मैले भने नि 19को भोट गोर्खाल्यान्डले पाएको। यदि डल्लै 19को भोट चाहिँ कुनै एक व्यक्तिले पाएको भए हिजो गान्धी मैदान होइन, हिजो सुकुनादेखि पर के अरे चेकपोस्टदेखि लिएर भित्र हङकङ मार्केटसम्म गोर्खा बाहेक अरू कोही हुन्थेन। तर तपाईँले सबै कुरा बुझिहाल्नुभयो, यो बेसी नजाउँ। नयाँ सोच अनि नयाँ विचारको मूल मन्त्र सत्य र यथार्थको नारासहित आज गोर्खा जनमुक्ति युवा मोर्चाको 14औं स्थापना दिवस कार्यक्रम दार्जिलिङ स्थित जामुनेमा सम्पन्न भएको छ। आदरणीय मैले यहाँबाट देखिरहेको छु, मैले अघि नै भने म कसैको नाम भन्दै जान्छु, उहाँलाई कृपया आसनमा ल्याइदिने। प्रतिमा राईज्यूलाई पनि हाम्रो म्युनिसिपालिटी चेयरम्यान यहाँ सम्बर्धना दिने कार्यक्रम पनि गरेका छौँ। त्योभन्दा अघि जहिले पनि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको स्थापना दिवसमा हामी एउटा अब एवंले मञ्चमा आसिन मैले अगाडि उहाँहरूको नाम अगाडि पढिसकेँ। कान्तामणि धुरुङज्यू, हाम्रो निरेन राईज्यू खदा अर्पण गरेर आजको यस कार्यक्रममा स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति समयलाई मध्यनजर राख्दै मैले क्रमशः यो कार्यक्रमलाई अलिकति रफ्तार बढाइरहेको छु। कतिको नाम छुट्न गए माफी चाहन्छु। शान्ति राईज्यू, उहाँलाई पनि मैले हिमालयले हिजो मात्र निमन्त्रणा गरेका थियौँ। यसरी नै प्रीति राई, प्रेमुस भुटिया, विमोचना लम्जेल, डाक्टर धीरज बर्मन, डाक्टर प्रिवत राई कार्यक्रममा विभिन्न इलेक्ट्रोनिक मिडिया, प्रेस मिडिया तपाईँहरू सबैलाई पनि म सादर स्वागत गर्न चाहन्छु। हाम्रै गोर्खा जनमुक्ति मोर्चाका सक्रिय प्रचार प्रसारमा लाग्नुभएका विभोर सिंहन, साथै हाम्रो विशु हाम्रो प्रधान, उहाँहरूलाई पनि म सादर स्वागत गर्न चाहन्छु। उहाँले निरन्तर गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रमहरूलाई प्रचार प्रसारमा ल्याइरहनु भएको छ।
यस कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनलाई सबैभन्दा पहिला चाहिँ यही कार्यक्रम चाहिँ अहम हो। सोमवारसन एकैचोटि जोडेर उहाँले आजको यस युवाहरू जमातलाई सम्बोधन गर्नुहुनेछ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका महासचिव अरुण छेत्रीज्यूलाई यस भएको कारणले गर्दा केन्द्र समिति युवा मोर्चामाथि नै धेरैवटा कार्यक्रमहरू फोकस छ। साथसाथमा उहाँहरूलाई पनि कृपया यहाँ मञ्चमा आएर आफ्नो स्थान ग्रहण गरिदिने म सादर अनुरोध टक्राउन चाहन्छु। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। रिडर्स क्लब तीनधारेको आयोजनामा भइरहेको पुस्तक पढौँ अभियानको तेस्रो प्रकरण नाट्य कला र अभिनय कार्यशालाको रूपमा सम्पन्न भएको छ। रिडर्स क्लब तीनधारेको आयोजनामा भइरहेको पुस्तक पढौँ अभियानको तेस्रो प्रकरण नाट्य कला र अभिनय कार्यशालाको रूपमा सम्पन्न भएको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारेको मित्र सङ्घ भवनमा सम्पन्न उक्त कार्यशालामा तीनधारे वरिपरि क्षेत्रका युवाहरू उपस्थित थिए। कार्यक्रमको सञ्चालन गर्दै हनोक थापाले पुस्तक पढौँ अभियानको उद्देश्य विषयमा बताएका छन्। तेस्रो प्रकरणमा नाटक र अभिनय कला विषयमा कार्यशालाको लागि विशेष रूपमा शोध व्यक्तिको रूपमा तीनधारेकै सुपुत्री प्रतिभा कानु उपस्थित थिइन्। उनले नेसनल स्कुल अफ ड्रामा सिक्किममा प्रशिक्षण लिएकी थिइन् भने हालमा बालुटार घाटमा एक स्कुलमा प्राचार्य र एमडीको रूपमा कार्यरत छन्। उनले यस तेस्रो प्रकरणमा युवाहरूलाई नाट्य कला र अभिनय विषयमा प्रशिक्षण गराउनुको साथै नाटक गरेर पनि सिकाएका छन्। कार्यक्रममा मिलन प्रधान, धुनीराज छेत्री, महेश छेत्री लगायत रिडर्स क्लब तीनधारेको अन्य प्रतिनिधिहरू उपस्थित थिए। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए चेयरम्यान अनित थापा अनि गोजामुमो अध्यक्ष विनय तामाङले गरे सुके माने भन्ज्याङ समष्टिमा विभिन्न योजनाहरूको शिलान्यास। अनित थापाले भने आन्दोलनकारी भनेपछि जेल जान्छ, विस्थापित हुँदैन। कालीझोडामा टिएमसीको समर्थन सभा सम्पन्न। सभामा सिन्कोना बगानका अस्थायी श्रमिक कर्मचारीहरू लगायत कालीझोडाका अन्य पार्टीका समर्थकहरू टिएमसीमा सामेल। गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको 14औं स्थापना दिवस कार्यक्रम दार्जिलिङ स्थित जमुनेमा सम्पन्न। क्रामाकपा कालेबुङ आञ्चलिक कमिटीको तत्त्वावधानमा कालेबुङ ब्लक 3 अन्तर्गत गोरुबथानमा सम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न। पश्चिम बङ्गाल राज्य सरकारको द्वारे सरकार अभियान मार्फत सबै ग्राम एवं वार्डवासीले लाभ उठाइदिने महकुमा अधिकारी तेजस्वी राणाको अपिल। अनि उमेश उपमाको लघु सिनेमा मुटु मिचेको गरियो युट्युबमा सार्वजनिक। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ।
यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद एन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटीक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया। तँ पनि चिया खा, जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको, दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी।
स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि, हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईँहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 83738943995 अनि
7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 98323888735।